संसारमा एउटा त्यस्तो एउटा प्रोफेसन छ जसलाई नोबल प्रोफेसन भनिन्छ। त्यो हो एउटा टिचर। टिचर प्रोफेसन एउटा त्यस्तो प्रोफेसन हो जसलाई नोबल प्रोफेसन भनिन्छ। जसरी तपाईँले आफ्नो बालबच्चालाई एउटा विश्वासका साथ एउटा स्कुलमा पठाउनु भएको छ र आफ्नो बालबच्चालाई यति राम्रोसँग उहाँले पढाउनुहुन्छ, रिस त उठ्छ नि उहाँहरूलाई, तर रिसले पनि मिल्दैन। तपाईँहरूले एउटा एउटा चाहिँ प्रडक्ट तपाईँले त्यो स्कुलमा पठाउनु भएको छ र उहाँहरूले तपाईँको प्रडक्टलाई एउटा फिनिसिङ गरेर तपाईँहरूलाई त्यो प्रडक्ट दिने काम गर्नुहुन्छ। र त्यसैले म टिचरलाई धेरै सम्मान गर्छु। मेरो टिचर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिचरको लागि जोरदार ताली दिन चाहन्छु। जोरदार ताली। हिजो एउटा कार्यक्रममा थिएँ म र एकजना हाम्रो माननीय व्यक्तिले भन्दै हुनुहुन्थ्यो स्टेजबाट, यस्तो खालको कार्यक्रम प्यारेन्ट्स डे अथवा ग्रेजुएसन डेमा विशेष गरी प्यारेन्ट्सहरू चाहिँ किन आउँछन् रे भन्दाखेरि कुन बेला मेरो बच्चाको चाहिँ पालो आउँछ फोटो खिच्छु, म भिडियो खिच्छु भनेर बस्नुहुन्छ अरे क्या। हो, अघि पनि मैले त्यही देखेँ। तर आजको यो दिन तपाईँको बच्चाको फोटो खिच्ने र तपाईँको भिडियो खिच्ने मात्र दिन होइन। विशेष यो दिन आज तपाईँको दिन हो। आज मैले यहाँ म्याम मात्रै आउनु भएको देखेको छु, सर आउनु भएको देखिनँ मैले। सायद उहाँहरू बिजी हुनुहुन्छ होला। फेरि एकपटक म जान्न चाहन्छु कतिजना प्यारेन्ट्सहरू उपस्थित हुनुभएको छ, यहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, म चिन्न चाहन्छु। सबैजना म्याम मात्रै आउनु भएको छ, सर आउनु भएको छैन होइन। उहाँहरू व्यस्त हुनुहुन्छ होला कि तर यो कार्यक्रममा जहाँ म जान्न मलाई मन पर्दैन भन्नुभएको हो कि घरै घर पनि नआउनु भएको होइन नि। यस्तो कार्यक्रममा कस्तो हुन्छ भने सँगै श्रीमान श्रीमती भइदियो भने जुन कुरा म यहाँबाट डेलिभर गर्छु होइन, श्रीमान श्रीमती सुनेको हुन्छ, उहाँले आफ्नो बच्चालाई त्यही किसिमको पालना गर्नुहुन्छ। अब कन्ट्रास्ट के हुन्छ भने अब तपाईँको श्रीमती मात्रै आउनु भएको छ, केही कुराहरू सिकेर जानुहुन्छ, भरेदेखि आफ्नो बच्चामा लागू गर्नुहुन्छ। श्रीमान त मैले त हिजो त बच्चालाई चाहिँ गाली गर्ने गरेको थिएँ, कराउने गरेको थिएँ, अहिले ठ्याक्कै उल्टो भयो। अनि तपाईँले पनि भन्नुहुन्छ आज मैले यस्तो प्रोग्राममा हाम्रो बच्चाको स्कुलको प्रोग्राममा चाहिँ यस्तो कुरा सिकेँ भन्नुहुन्छ। त्यो कन्ट्रास्ट हुन्छ। त्यस कारणले सकभर यस्तो कार्यक्रमहरूमा आउँदाखेरि चाहिँ श्रीमान श्रीमती नै आउँदा बेस्ट होइन। अझ स्कुलले कार्यक्रम गर्दाको अवस्था पनि कुनै बिदाको दिन पारेर गर्दा पनि बेस्ट। यदि छैन भने तपाईँले के कुराहरू सिक्नु भएको छ, के कुरा मनन गर्नु भएको छ, त्यो कुरा चाहिँ पहिला तपाईँ अब श्रीमानसँग चाहिँ कन्सल्ट गर्नुहुन्छ। यस गर्नुहुन्छ? सिट डाउन प्लिज। अब आज म तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु, कसरी हामी एउटा असल अभिभावक बन्न सक्छौँ, हामीले आफ्नो बच्चालाई कसरी सही व्यवहारका साथ बच्चालाई चाहिँ हामीले चाहिँ भरण पोषण गर्न सक्छौँ, बच्चाभित्रको एउटा जुन क्वालिटी हुन्छ त्यो क्वालिटीलाई कसरी नलेज गर्न सक्छौँ भन्ने कुरामा केही सेयर गर्न चाहन्छु। त्यस कारणले म केही छोटो समय मात्रै लिएर तपाईँहरू सामु म उपस्थित भएको छु। म धेरै ठुलो समय लिन्न र यो समयभरि आफ्नो मैले जे कुरा तपाईँसँग डेलिभर गर्न खोजिरहेको छु त्यो कुरालाई विशेष मनन गर्नुहोला। प्यारेन्ट्सहरू कति प्रकारको हुन्छन् भन्ने कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। विशेष गरी आफ्नो बालबच्चालाई भरण पोषण गर्ने क्रममा चाहिँ प्यारेन्ट्सहरू, पहिलो प्यारेन्ट्स भनेको चाहिँ तपाईँको हामीले झिँगा भन्छौँ नि, त्यो झिँगा जस्तो हुन्छ। झिँगा एउटा यस्तो चिज हो जहाँ तपाईँले सफा बनाएर राखेको ठाउँ हुन्छ र जहाँनिर फोहोर हुन्छ त्यो त्यहीँनिर गएर त्यो झिँगा के जहाँ चाहिँ बस्छ, त्यो सफामा गएर बस्दैन। त्यो झिँगा भन्ने चिज जहाँनिर तपाईँले सफा गर्नु भएको छ, घर सफा गर्नु भएको छ, आँगन सफा गर्नु भएको छ, कोठा सफा गर्नु भएको छ, त्यो सफामा गएर बस्दैन। त्यो जहाँनिर फोहोर छ त्यहीँनिर त्यो झिँगा त्यहाँ बस्छ र त्यो फोहोर चाहिँ सफा ठाउँमा आएर गरेर त्यो झिँगाले फोहोर बनाइरहेको हुन्छ। हो, एउटा त्यस्तो प्रकारको चाहिँ एउटा अभिभावक हुन्छ, प्यारेन्ट्स हुन्छ। त्यो भनेको चाहिँ तपाईँभित्रको बच्चाको राम्रो बानीमा तपाईँको ध्यान जाँदैन क्या। तपाईँको बच्चाले राम्रो खेल्छ, तपाईँको बच्चाले राम्रो गाउँछ, तपाईँको बच्चाले राम्रो पढ्छ, त्यसमा तपाईँको ध्यान जाँदैन। एउटा सानो कमजोरी के गरेको हुन्छ तपाईँको बच्चाले, त्यहाँनिर गएर तपाईँले के गर्नुहुन्छ, ठोक्नुहुन्छ, टोक्नुहुन्छ, रोक्नुहुन्छ। हामीले आजसम्म प्रयोग गर्ने सूत्र भनेको बच्चालाई सुधार्ने क्रममा पहिलो हामी के गर्यो, रोक्ने हो। यो नगर है होइन, यो नगर है भन्नुहुन्छ, उसले गरिहाल्छ। अब तपाईँलाई थोरै थोरै तपाईँको टेम्पर हाई हुन्छ अनि त्यसपछि टोक्नुहुन्छ, नगरमा थाहा छ तपाईँ यस्तो भन्नुहुन्छ तपाईँले। अब त रिस उठ्यो नि त। अनि फेरि पनि बच्चा मान्दैन क्या। पहिला र मायाले तपाईँ यो नगर न है, यो नगर न है भने हुन्छ, बच्चाले मान्दैन। अनि नमानिसकेपछि फेरि तपाईँले रिस उठ्छ, टेम्पर हाई हुन्छ।
सोद्धाखेरि स्वर के हुन्छ, अलिक गडारोमा प्रश्न हुन्छ, यो नगर भने थाहा छ नि तपाईँ हो, त्यो तपाईँले टोक्नुभयो। अब लास्टमा एउटा सूत्र छ, त्यो सूत्र चाहिँ जसले पनि प्रयोग गर्छ, त्यो सूत्र चाहिँ तपाईँको बच्चाले त्यो तपाईँले 2 पटक पनि गरेको कुरा तपाईँको नमानिसकेपछि तपाईँलाई झन् रिसको पारो थाल्छ। अनि त्यसपछि के गर्नुहुन्छ, यो नगर भनेर तपाईँले पढाइदिनुहुन्छ कि ठोक्नुहुन्छ। बच्चा सुध्रिन्छ, सुध्रे तपाईँ सुध्रिनु भएको थियो, तपाईँको बुवा आमाले पनि पहिला रोक्यो होला, पहिला टोक्यो होला, पछि त ठोक्यो होला नि होइन। हामीले पनि त्यही कुरा गर्छौँ, बच्चालाई हामीले पहिला रोक्छौँ, पछि टोक्छौँ, पछि ठोक्छौँ। बच्चा सुध्रिँदैन, यो सूत्र पुरानो भइसक्यो, बच्चा सुध्रिँदैन। अनि अर्को कुरा, मेरो बच्चाले भनेको मान्दैन, बढी गेम खेल्छ, बढी टिभी हेर्छ होइन। तपाईँको बच्चाले योर चाइल्ड विल फलो योर एक्जाम्पल्स इन्स्टेड अफ योर एडभाइस भनेको चाहिँ तपाईँको बच्चाले तपाईँले भनेको कुरा मान्ने होइन, तपाईँले जे गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको बच्चाले मान्छ। अब मानिलिउँ तपाईँको बच्चाले चाहिँ बढी फोन टिभी बढी हेर्छ, सबैको समस्या यही हुन्छ अहिले। अहिले सबैको हातमा एक एउटा ग्याजेट आइसकेको छ होइन, अहिलेको बच्चाहरू सबैजना मोबाइल चलाउँछ हो। तपाईँ बच्चा हुने बेलामा त्यो ग्याजेट हाम्रो हातमा आइसकेको थिएन। म सानो हुँदाखेरि पनि मेरो हातमा मोबाइल आइसकेको थिएन, तपाईँ सानो हुँदाखेरि पनि मोबाइल हातमा आइसकेको थिएन। अहिले त बच्चाको जन्मिने बित्तिकै उसले के खोज्छ, मोबाइल खोज्छ हो। त्यो किन? आफू चाहिँ बढी मोबाइल हेर्ने, आफू चाहिँ बढी टिभी हेर्ने। तपाईँको बच्चाले चाहिँ तपाईँले चाहिँ नगर भने चाहिँ गर्छ। तपाईँ चाहिँ मोबाइल हेरेर बसेर हुन्छ नि, यो मोबाइल नहेरे यो पढ भन्छ। तपाईँ आफैले चाहिँ मोबाइल हेरेर टिभी हेरेर बसेर हुन्छ, तपाईँको बच्चाले टेर्दैन। त्यसरी तपाईँको बच्चालाई तपाईँले भनेको चिज मान्ने होइन, तपाईँको बच्चाले तपाईँले जे गरेको छ त्यो मान्ने हो। अब तपाईँको बच्चालाई बनाउनको लागि के गर्नुपर्छ भने तपाईँले स्वयं आफैले पनि एउटा टाइम टेबल क्रिएट गरेर चाहिँ तपाईँले बच्चाको अगाडि कहिले पनि मोबाइल टिभी हेर्नु भएन। त्यो भइसकेपछि उसको के हुन्छ, जब बच्चा तपाईँको जन्मिने साथ 6 वर्षसम्म चाहिँ उसको माइन्डले तपाईँले जे गरेको हुन्छ त्यो मात्रै देख्छ, तपाईँले जे बोलेको हुन्छ त्यो मात्रै देख्छ, त्यही कुरा के गर्छ, फलो गर्छ। तपाईँले यसो विचार गर्नुहोस्, कुनै पनि बच्चाहरूले ल्याङ्ग्वेजहरू सिक्ने भनेको 6 वर्षभरिमा जुन ल्याङ्ग्वेज उसले 6 वर्षमा चाहिँ को बिचमा धेरै ल्याङ्ग्वेज उसले सुन्छ नि, त्यही ल्याङ्ग्वेज उसले पर्सिभ गर्छ। चाहे त्यो चाइनिज होस्, जापानिज होस्, नेवारी होस्, तामाङ होस्, लिम्बू होस्, कुनै पनि ल्याङ्ग्वेजहरू चाहिँ 6 वर्षसम्म चाहिँ बढीभन्दा बढी जुन ल्याङ्ग्वेज सुनेको छ त्यही ल्याङ्ग्वेज चाहिँ उसको माइन्डले पर्सिभ गर्छ, त्यही भाषा उसले बोल्न थाल्छ हो। अब अघि नै मैले भनिसकेँ, प्यारेन्ट्सहरू एउटा झिङ्गा टाइपको हुन्छ, अर्को हुन्छ लामखुट्टे टाइपको हो। लामखुट्टेले के गर्छ, जहिले पनि लामखुट्टेले टोक्छ, लामखुट्टेले टोक्छ नि, हामी चुपो लाएर बसेको हुन्छ, लामखुट्टेले झुइँ आएर लामखुट्टे टोक्ने काम गर्छ। दोस्रो प्यारेन्ट्स भनेको आफ्नो बच्चाले कुनै पनि काम गरेको छ भने पिटिहाल्ने, थर्काइहाल्ने, पनिसमेन्ट दिने, फिजिकल पनिसमेन्ट दिने, त्यो कामहरू गरिरहेको हुन्छ। अनि तेस्रो प्यारेन्ट्स हुन्छ, त्यो हो माउरी। माउरी एउटा त्यस्तो चिज हो नि, हेर्दा त उस्तै हो नि, झिँगा र माउरी उस्तै हो नि, तर झिँगा तपाईँको एउटा फोरमा गएर बस्छ भने माउरी कस्तो ठाउँमा गएर बस्छ, फुलको ठाउँमा गएर बस्छ। र त्यो फुलको रसिलो जुन रस छ त्यो ल्याउँछ र घरमा त्यसले के गर्छ, एउटा मह उत्पादन गर्छ। तपाईँ कस्तो प्यारेन्ट्स बन्न चाहनुहुन्छ, झिँगा जस्तो बन्न चाहनुहुन्छ होइन? आफ्नो बच्चाको सबै गुणलाई बिर्सेर एउटा गुण मात्रै तपाईँले नराम्रो देख्नु भने रोक्ने, टोक्ने, ठोक्ने काम गर्नुहुन्छ। त्यसरी तपाईँको बच्चा कहिले पनि सुध्रिँदैन हो। माउरी जस्तो तपाईँ प्यारेन्ट्स बन्नुभयो भने माउरीले के गर्छ, राम्रो ठाउँको राम्रो चिज मात्रै ल्याएर उसले मह उत्पादन गर्छ। त्यस्तै तपाईँको बच्चा पनि एउटा मह जस्तै हो, तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। तपाईँको बच्चासँग के क्वालिटी छ, उसले गाउन सक्छ कि, नाच्न सक्छ कि, लेख्न सक्छ कि, केही चित्र बनाउन सक्छ कि। जस्तो मैले अघि नै हाम्रो नानीहरूलाई मैले देखेँ, कोही नानीहरूको चाहिँ असाध्यै राम्रो त्यो स्टेप थियो कि हो, एकदम राम्रो स्टेप थियो। कोही नानीले एकदमै अनकम्फर्टेबल भइरहेको थियो हो, कसैले चाहिँ जबरजस्ती नाच्नु परेको छ क्या, जबरजस्ती नाच्नु परेको, नत्र सर म्यामले रोक्ने, ठोक्ने, टोक्ने काम गर्नुहुन्छ होला, डर पनि छ।
जबरजस्ती अहिले के स्यापस्याप घ्याप्याप के थियो नि गर्दै थियो होइन। अनि तपाईँको मनमा के लाग्छ, त्यसले चाहिँ राम्रो गर्यो, मेरो छोरीले चाहिँ राम्रो गर्यो, छोराले राम्रो है, त्यसलाई त भरे घरमा फर्काउँछु, तँलाई राम्रोसँग तेरो सर म्यामले तँलाई सिकाएन तपाईँले भन्नुहुन्छ। अनि सानो कलिलो माइन्डमा के पर्छ, एउटा असर पर्छ, मनोविज्ञान असर पर्छ, त्यो डर सधैँ पनि रहिरहन्छ। भगवान्ले हरेक बच्चालाई एउटा क्वालिटी डिफ्रेन्ट क्वालिटी दिएर आएको हुन्छ। यतापट्टिको बच्चाले भन्दा तपाईँको बच्चा राम्रो गरेन भनेर तपाईँ चिन्तित हुनुपर्ने आवश्यकता छैन। अर्को बच्चाले तपाईँको बढी मार्क्स ल्यायो होला, तपाईँको बच्चाले कम मार्क्स ल्यायो होला, त्यहाँनिर चिन्तित हुनुपर्ने आवश्यकता छैन। तपाईँको बच्चालाई अर्को बच्चाको भन्दा फरक क्वालिटी दिएर तपाईँको बच्चालाई भगवान्ले यहाँ पठाएको छ। तर कसै बच्चाको भन्दा आफ्नो बच्चाको कुनै मार्क्स बढी आएको छ भने भगवान्ले त्यही खालको क्वालिटी दिएर आएको। अब एउटा कुरा भन्न चाहन्छु म तपाईँलाई, बाँदर र माछालाई चाहिँ दौड प्रतियोगितामा चाहिँ भाग लगाइयो भने अभियसली पनि बाँदर कुद्छ नि, माछा कुद्न सक्दैन नि। किन? त्यो एउटै दायरामा हामीले राख्यो भने के हुन्छ, अब हामीले माछालाई यसको क्वालिटी छैन होइन, यसले कुद्न सक्दैन, यो त यसको क्वालिटी नै छैन, यसको ट्यालेन्टै छैन भनेर हामीले माछालाई धिक्कार्नु मिल्यो त? मिलेन नि। अब पानी मुनि गएर उसलाई चाहिँ दौड प्रतियोगिता चाहिँ माछा र बाँदरलाई राखियो भने अभियसली पनि माछा कुद्छ नि, इन्भाइरोमेन्ट कुद्छ नि, बाँदर कुद्न सक्दैन। हो त्यस्तै तपाईँ हाम्रो बच्चामा कुनै क्वालिटी कम छ भने चिन्तित हुनुपर्ने आवश्यकता छैन। र हामी के गर्छौँ, आफ्नो बच्चाले राम्रो मार्क्स ल्याएन भने हामी टोकिरहन्छौँ, फलानाको बच्चाले जस्तो किन गरेन, फलानाको बच्चाले चाहिँ किन गरेन भन्छौँ। एउटा स्टोरी म तपाईँलाई बताउन चाहन्छु। तपाईँकै बच्चा मानौँ, तपाईँ मामाहरू गएको थियो र तपाईँको श्रीमान अथवा तपाईँ दुवैजना चाहिँ अब तपाईँ बच्चा घर लिन जानुभयो मामा घरमा, र गइसके पछाडि तपाईँ गाडी लिएर जानुभएको थियो र गाडीबाट तपाईँ फर्किनुभयो, बच्चालाई लिएर आउनुभयो बाटोमा, र बाटोमा तपाईँले गाडी कुदाउँदै हुनुहुन्थ्यो र बच्चाको त त्यहाँ काम केही थिएन, र बच्चाले चाहिँ प्रत्येक गाडीले हेर्दै थियो, प्रत्येक गाडीले चाहिँ आफ्नो बुवा आमाको गाडीलाई चाहिँ उछिदिरहेको थियो, बुवा आमा गाडीले उछिदिरहेको थियो होइन, प्रत्येक गाडीले उछिदिरहेको थियो। अनि त्यतिकैमा तपाईँको बच्चाले चाहिँ बुवा अथवा आमा हामीलाई धेरै गाडीले उछिनिसक्यो, मैले हेरिरहेँ, तपाईँले आफ्नो स्पिड किन बढाउनुहुन्न, तपाईँले आफ्नो गाडीको स्पिड किन बढाउनुहुन्न, धेरै गाडीले उछिनिसकेको छ भनिसके पछाडि बुवाको एन्सर के हुन्छ, त्यो गाडीभन्दा मेरो गाडीको इन्जिन अलिक कमजोर छ, गाडीको चाहिँ स्पिड मैले बढाएँ भने मेरो गाडीको इन्जिनलाई चाहिँ असर पर्न सक्छ, गाडी बिग्रिन सक्छ, त्यसैले मेरो गाडीको इन्जिनको क्षमता जति छ त्यो अनुसारको चाहिँ मैले स्पिड बढाइरहेको छु भनेर बुवाले भन्छ। र त्यत्तिकैमा उसको छोरा अथवा छोरीले के भन्छ, मैले पनि तपाईँले यही कुरा भन्न खोजिरहेको छु त कयौँ दिनदेखि, तपाईँले किन बुझ्नुहुन्न भन्नुभयो। त्यो भनेको मतलब चाहिँ तपाईँले फलानाको छोरी भन्दा फलानाको छोरा भन्दा तँ किन कमजोर भइस्, तैँले किन गर्न सक्दैनस् भनेर टोकिरहनुहुन्छ तपाईँले मलाई। मेरो पनि क्षमता यति हो, मैले मेरो क्षमता कसरी बढाउन सक्छु भन्ने कुरा चाहिँ यसरी एन्सर दिएको थियो। भनेको मतलब अबदेखि तपाईँले आफ्नो छोरा या छोरीको बारेमा कसैसँग कम्पेयर नगर्नुहोस्, प्रत्येकसँग एउटा क्वालिटी लिएर आएको हुन्छ। कसैको सिङ्गिङ क्वालिटी राम्रो हुनसक्छ, कसैको डान्सिङ क्वालिटी राम्रो हुनसक्छ, कसैको आर्टिस्टिक राम्रो हुनसक्छ, कसैको स्पिकिङ राम्रो हुनसक्छ होइन। प्रत्येकसँग एउटा क्वालिटी भगवान्ले दिएर आएको छ, तर हामीले भुलिरहेका छौँ। त्यो गड गिफ्टेड क्वालिटी हो कि त्यो भने त्यहीँ टेकेर कोही मान्छे अगाडि बढ्नु त पऱ्यो नि त होइन। कसैको स्वरमा तपाईँको चाहिँ एकदमै कला हुन्छ, काहीँ सिकेको छैन। आज हामी विभिन्न युट्युबहरूमा चाहिँ हाम्रो एक दुईजना दाजुभाइहरूले चाहिँ कहाँको कनाको ठाउँको मान्छे उठाएर अहिले चाहिँ रातारात लाइभ बनाइदिएको छैन। केले गर्दा स्वको क्वालिटी। आज तपाईँको जति पनि तपाईँको चाहिँ अहिले यो सिङ्गिङ इन्डस्ट्रीमा हामीले नाम सुन्छौँ, रचना रिमाल नाम सुन्छौँ, एलिना चौहानको नाम सुन्छौँ होइन, समीक्षा अधिराईको नाम सुन्छौँ, लगायत धेरैको नाम सुन्छौँ नि। उनीहरूलाई गड गिफ्टेड क्वालिटी दिएको हो क्या। त्यही क्वालिटीमा टेकेर के भयो भने चर्चा भयो। र मैले भनेको यो कुरा के हो भनेदेखि तपाईँको बच्चामा कुनै क्वालिटी कम छ, कुनै मार्क्स कम आएको छ होइन, तपाईँको बच्चा अर्को छिमेकीको बच्चाभन्दा कम तपाईँको चाहिँ योग्यता भएको देख्नु भएको छ भने बच्चालाई अबदेखि गाली नगर्नुहोस्, अब्जर्भ गर्नुहोस् यसले के गर्छ हो, रोक्ने टोक्ने ठोक्ने कामलाई बन्द गर्नुहोस्, अब्जर्भ गर्नुहोस्। एक दिन तपाईँ मजाले केही नगरिकन
बच्चालाई गाली पनि नगर्नुहोस्, केही पनि। उसले दिनभरिमा के चिजमा बढी उसको ध्यान जान्छ त्यो अब्जर्भ गर्नुहोस्। हो, त्यो अब्जर्भ गर्ने प्यारेन्ट्स भनेको माउरी जस्तो हो, जसले के गर्छ, नौरिस गर्छ, जसले नौरिस गरिदिन्छ, गार्निस गरिदिन्छ, नयाँ बनाइदिन्छ। र हामी के गर्छौँ, हाम्रो प्यारेन्ट्सहरू सबभन्दा ठुलो समस्या भनेको चाहिँ मैले मेरो बच्चालाई स्कुलमा भने पठाइदिएँ, अब त्यही स्कुलले बनाउँछ, चाहे A+ बनाउँछ, चाहे B+ बनाउँछ, जेसीके बनाउँछ, छोड्छु। गलत। स्कुलको जिम्मेवारी भन्दा प्यारेन्ट्सको जिम्मेवारी बढी हुन्छ बच्चा कस्तो बन्ने भन्ने सवालमा। स्कुलमा तपाईँको मोस्टली 6-7 घन्टा भन्दा बढी बेसी स्कुलमा बच्चाले समय बिताउँदैन। बाँकी 17-18 घन्टा चाहिँ तपाईँ घरमै समय बिताउँछ। अब त्यो 17-18 घन्टाको बिचमा तपाईँले आफ्नो बच्चालाई कस्तो संस्कार दिनुभएको छ, कस्तो व्यवहार सिकाउनु भएको छ, त्यसले नै तपाईँको बच्चाको ग्रोथ गर्छ। धेरै जस्तो प्यारेन्ट्सहरूले चाहिँ स्कुललाई थप्पड दिने गर्छ, मेरो बच्चाले राम्रो गरेन, स्कुलमा आएर सर म्यामलाई थप्पाउँछ। मैले देखेको छु, को छ क्लास टिचर भनेर आउँछ, उसलाई गाली गर्नु। पहिला तपाईँको बच्चा घरमा त सुधारेर ल्याउनुहोस्। तपाईँको सुधारेको बच्चालाई स्कुलमा भएका सर म्यामले के गरिदिनुहुन्छ, गार्निस गरिदिनुहुन्छ, सजाइदिनुहुन्छ। त्यसकारणले पहिलो जिम्मेवारी भनेको आफ्नो बच्चालाई कस्तो बनाउने भन्ने जिम्मेवारी आफ्नो बाउआमाको हातमा हुन्छ। र अहिलेको समयमा सम्पत्ति थुपार्ने काम होइन, सम्पत्ति दिने काम होइन। यो आज लेखेर लानुहोस् या माइन्डमा राखेर लानुहोस्, मेरो बच्चालाई म सम्पत्ति कमाएर दिन्छु भनेर कहिले पनि पछि नलाग्नुहोस्, संस्कार दिन्छु भनेर पछि लाग्नुहोस्। अहिलेको समयको बच्चालाई सम्पत्ति होइन, संस्कार चाहिएको छ। त्यही संस्कारले तपाईँलाई भोलि बुढेसकालमा सहारा बनिदिन्छ। जब तपाईँले सम्पत्ति कमाउनुहुन्छ नि, सम्पत्ति थुपार्नुहुन्छ नि, त्यही सम्पत्तिको लोभले गर्दा तपाईँ वृद्धाश्रममा जानुपर्ने अवस्था आउन सक्छ। त्यसैले सम्पत्तिको पछि नलाग्नुहोस्, संस्कारको पछि लाग्नुहोस्। आफ्नो रहर र आफ्नो चाहिँ इच्छा चाहिँ बच्चामा थुपार्ने काम नगर्नुहोस्। अनि आफ्नो बच्चालाई के गर्छौँ, त इन्जिनियर बन्नै पर्छ, त डक्टर बन्नै पर्छ, त फलाना बन्नै पर्छ, त बन्नै के हो, आफ्नो इच्छा चाहिँ बच्चामा लादेको। त्यसले गर्दा के हुन्छ, बच्चामा चाहिँ डान्सिङ क्वालिटी आएको हुनसक्छ, सिङ्गिङ क्वालिटी आएको हुनसक्छ, स्पिकिङ क्वालिटी आएको हुनसक्छ। तर तपाईँले चाहिँ के गर्नुभएको भन्नुभएको छ, अहिले इन्जिनियर बन्नै पर्छ, फलानाको छोरो इन्जिनियर बनेको छ, फलाना छोरो यो गर्छ। हामी आफ्नो चाहिँ इच्छा लाद्ने गर्छौँ क्या। त्यसले गर्दा पनि बच्चामा डिप्रेसनको कुराहरू आउने गर्छ। कयौँ यस्ता घटनाहरू छन्, आफ्नो परिवारको दबावमा के गरिरहेको हुन्छ, आफ्नो इच्छा विपरीत उसले काम गरिरहेको हुन्छ, पढिरहेको हुन्छ, जसले गर्दा उसले आफ्नो जीवनमा प्रचुर मात्रामा जति उसले चाहिँ सफलता हासिल गर्नुपर्ने त्यो गरेको हो। त्यसैले आफ्नो बच्चाभित्रको क्वालिटीलाई चाहिँ फाइन्ड आउट गर्ने काम गर्नुपर्छ। यसले के गर्छ, मैले अघि नै भनिसकेँ, 24 घन्टाभित्रमा यो बच्चाले बढीभन्दा बढी के काममा चाहिँ यसले चाहिँ ध्यान दिन्छ, त्यसलाई आफ्नोले त्यो बच्चालाई चाहिँ त्यो कामको लागि चाहिने रिक्वायरमेन्टहरू पुरा गर्नुभयो भने पक्कै पनि तपाईँको बच्चा जुन क्वालिटी लिएर आएको थियो, जन्मेको छ, त्यो बराबरको चाहिँ तपाईँको बच्चा बन्ने काम गर्छ हो। र अर्को तेस्रो कुरा चाहिँ कहिले पनि तपाईँले आफ्नो बच्चालाई चाहिँ अरूको बच्चासँग तुलना गर्ने काम बन्द गर्नुहोस्।